मानिस सृजनशील प्राणी हो। कला, साहित्य र संस्कृति यी कुराहरू मानिसको जीवनलाई सुन्दर बनाइराख्ने र अझ रसिलो बनाउने माध्यम हुन्। त्यसैले त प्रत्येक व्यक्ति सृजनाको कुनै न कुनै रूपले जीवनमा रङ्ग भरिरहेको हुन्छ। आफूभित्रको ऊर्जालाई पुनर्ताजगी बनाई आफ्ना कर्महरूलाई निरन्तर अगाडि बढाउँदै जान्छ। यस्तै यस्तै कला, संस्कृति र साहित्यको विधालाई जीवन जिउने आधार बनाएका एक व्यक्तित्व हुन् तेजेश्वर बाबु ग्वाङ्ग। उनले नेपालको साहित्य जगतसँग सम्बन्ध गाँसेका छन्, साहित्यिक स्रष्टाहरूसँग पनि नाता गाँसेका छन् र चलायमान बनाइराखेका छन् आफ्नो साहित्यिक कलम नेपालको साहित्य फाँटमा। त्यति मात्र होइन, जीवनको पूर्वार्धमा उनले शिक्षाको जग बसाएका छन् भने प्रशासनमा लामो समयको अवधिसम्म सेवा पनि गरेका छन्। प्रस्तुत छ आजको रूपान्तरण तिनै कर्मयोगी साहित्य स्रष्टा तेजेश्वर बाबु ग्वाङ्गको जीवन गाथाको कथा। एक सर्जक साधना गर्छन्, साधना भित्रको संवेदनालाई स्वतस्फूर्त प्रस्फुटन गर्छन् शब्द शब्दमा। अनि श्रृङ्गार्दै साहित्यको आकार प्रकार प्रदान गर्छन्। यसको प्रतिफलमा कहिले कविता त कहिले निबन्धको रूप ग्रहण गर्छन्। त्यही रूपसँगको साक्षात्कारमा आम पाठकले पहिचान दिन्छन् कविता र निबन्धका नामले। अनि उनै रचनाकार चिनिन्छन् कवि र निबन्धकार बनेर, पढिन्छन् सृजनाका सर्जक भनेर। त्यही सृजनाको सर्जक उनी निबन्धकार र कवि तेजेश्वर बाबु ग्वाङ्ग। भक्तपुरको सुन्दर नगरीमा जन्मिएका व्यक्ति, स्वच्छ प्रकृतिको काखमा लडीबुडी गर्दै कला र संस्कृतिको सामिप्यतामा रमाएर हुर्केका व्यक्ति। विक्रम सम्वत 1992 कार्तिकमा उनको जीवन आरम्भ भयो यो धरतीमा। एक सामान्य मध्यम वर्गीय परिवारमा जन्मिएका उनी सामान्य तवरले तर प्राकृत शैलीमा कला र मठ मन्दिरको सहरमा बितेको थियो उनको बालापन। पारिवारिक परिस्थिति चाहिँ ठिकै थियो। हामी मध्यम वर्गका मानिसहरू। तैपनि अब भक्तपुर, काठमाडौँ, ललितपुर यो सबै चाहिँ त्यति बेला चाहिँ प्राकृतिक अवस्थामै थियो र यस्तो किसिमको यातायातको सुविधा साधनहरू केही थिएन। यो बाटोघाटोहरूमा हामी चाहिँ हिँडेर जान्थ्यौँ प्रायः चाहिँ। अनि नभए केटाकेटीमा त मैले खरपुरमा बोकेर चाहिँ काठमाडौँमा गएको छु बोकाएर। र यस्तै किसिमको यो चाहिँ परिवेशै त्यो प्राकृतिक अवस्थाको चाहिँ थियो। त्यति साह्रो चाहिँ मर्का पिर चाहिँ केही थिएन। तैपनि अब चाहिँ अहिलेको तुलनामा त त्यसको कुनै दाँजो नै छैन, कल्पनै गर्न सकिन्न। खोला तरेर जानु पर्थ्यो। यहाँबाट काठमाडौँ जाँदाखेरि एकदम चाहिँ पुलहरू पनि थिएन र खोला पनि एकदम फराकिलो थियो। बर्सातमा त तर्नै सकिँदैन थियो, हिउँदमा चाहिँ तर्न सकिन्छ। अब त्यो बेलाको परिवेश त अनौठो खालको थियो। अहिलेको मान्छेले कल्पना पनि गर्न सक्दैन। अहिले हामी चाहिँ बस चढेर हिँड्छौँ, 4 पाइला हिँड्नु पर्यो भने त्यो बेला त 10 कोस हिँड्नु पर्थ्यो, एक दिनमा पनि त्यो हिँड्थ्यौँ। यस्तो खालको परिवेश थियो। अब शिक्षामा चाहिँ कुनै किसिमको यहाँ भक्तपुरमा चाहिँ त्यत्रो ठुलो चाहिँ स्कुलहरू, कलेजहरू केही पनि थिएन। एउटा स्कुल थियो भक्तपुर इङ्ग्लिस स्कुल, त्यो चाहिँ त्यति बेला चाहिँ मिडल स्कुल भन्थ्यो। 7 क्लाससम्म चाहिँ पढाउँथ्यो, त्यसपछि पढाउँदैन। र यो
मिडल स्कुललाई चाहिँ हाई स्कुलमा परिणत चाहिँ त्यो 2003 सालमा पद्म शमशेर जङ्गबहादुर राणा प्राइम मिनिस्टर भएपछि प्राइम मिनिस्टर भएको उपलक्ष्यमा यसलाई चाहिँ हाई स्कुल बनाइदियो र त्यही कारणले श्री पद्मा हाई स्कुल भन्ने नाम पनि रह्यो र म त्यति बेला त्यहाँ चाहिँ 3 क्लासमा पढ्थेँ र अनि त्यहाँबाट 4 क्लासमा चाहिँ मैले यहाँ चाहिँ 4 क्लाससम्म यहाँ पढेँ। त्यसपछि म चाहिँ जिपीमा गएर पढ्न गएँ र अनि यहाँ चाहिँ त्यो अब राजनीतिक परिवेश पनि राणाको टाइममा त भयङ्कर चाहिँ के छ कन्ट्रोल सिचुएसन थियो नि, असाध्यै नियन्त्रित थियो, कसैले के गर्ने सक्दैन थिए। त्यही पनि अब भारतको चाहिँ त्यो हावा चाहिँ यहाँ बिस्तारै चाहिँ त्यो आउन थालेको थियो। 4 सालदेखि मैले चाहिँ त्यो चाल पाएँ, यस्तो यस्तो चाहिँ हुँदो रहेछ, यस्तो यस्तो भन्ने खालको कुराहरू चाहिँ भयो। अनि त्यहाँबाट चाहिँ अलि पढे लेखेका मान्छेहरू, अलि जागरुक मान्छेहरूले चाहिँ त्यो राणा विरुद्धमा चाहिँ कुरा गर्न थाले, काम गर्न थाले। अब यहाँ स्कुल कलेजहरूमा, स्कुल कलेज त थिएन, स्कुलमा पनि आएर पढे लेखेका मानिसहरू तिनीहरू चाहिँ जुलुस आएछन् यहाँ। पछि तिनीहरू राजनीतिक नेताहरू पनि भए, शैक्षिक नेता पनि भए। पठन पाठनको निमित्त किताबहरू पनि नेपालीमा चाहिँ बिरलै नेपाली किताब मात्रै पाइन्छ। अनि सबै चाहिँ पाठ्य पुस्तकहरू इन्डियाबाट चाहिँ तयार भएर आउँथ्यो, अङ्ग्रेजीको पनि। अनि त्यहाँबाट चाहिँ हिन्दीमा पढ्नु पर्दैथ्यो, इतिहासहरू सबै किताबहरू हिन्दीमा हुन्थ्यो। यस्तो खालको चाहिँ त्यो परिवेश थियो। उनले नेपालको राजनैतिक वातावरणलाई नजिकैबाट निहालेका थिए। प्रजातन्त्रको प्रादुर्भावताका देखिएको सामाजिक र राजनैतिक परिवर्तनको साक्षी बसेका थिए यही काठमाडौँ उपत्यकामै जन्मथलो भएकाले। आफू संलग्न कम तर अवलोकन बढी गरेर उनले त्यस परिवेशको साहित्यिक अवस्थालाई पनि राम्ररी जाने बुझेका थिए। अरू त राम्रो जानेकै थिएन। सानो सानो कक्षामा हामीले चाहिँ त्यो बालकको बोबरो जुजेसुको नाममा त्यो पढ्थ्यौँ। आयो के अरे यो दसैँको चाहिँ उसको शरद महिमा भन्ने किताबहरू, कविताहरू हाम्रो लेखनाथ कवि शिरोमणिको चाहिँ त्यति बेला पढ्नु पर्दथ्यो। अब त्यो उहाँलाई चाहिँ त्यति बेला कवि शिरोमणि पदवी पनि दिएको थिएन। तर चाहिँ के छ भनेदेखि उहाँले लेखेको कविताहरू चाहिँ हामी खुब रुचाएर पढ्दथ्यौँ। अनि 10 क्लास यताउति माथि गएपछि त अरूको पनि पढ्नुपर्ने भयो र त्यसले पढ्दाखेरि त्यो धरणीधर कोइरालाको कविताहरू पढ्न थाल्यौँ। अनि अर्को कथाहरू, निबन्धहरू पढ्न थाल्यौँ। त्यसले गर्दाखेरि यो भयो। र अब 10 सालमा मैले एसएलसी 9 सालमै दिनुपर्ने थियो, तर चाहिँ मैले त्यो आमा र बहिनीहरू बिरामी भएको हुनाले हेरचाह गर्नु पर्यो, परिवारमा कोही थिएन। अनि त्यहाँबाट चाहिँ त्यो साल चाहिँ ड्रप गरेर 10 सालमा दिएँ मैले। र 1 महिनामा चाहिँ 1 महिनाको लागि मैले चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूका घरमा गएर मैले चाहिँ म काठमाडौँमै बस्थेँ, होटुमा त्यो बेला। अनि त्यहाँबाट चाहिँ त्यहाँ पढ्थेँ, उहाँका ट्युसन पढ्थेँ। 16 रुपियाँ लिनुहुन्थ्यो। म्याथमेटिक्स बाहेक अरू सबै पढाउनुहुन्थ्यो उहाँले। साह्रै मजासँग पढाउनुहुन्थ्यो। साइन्स पनि पढाउनुहुन्थ्यो। काव्यात्मक रूपले चाहिँ बोल्नुहुन्थ्यो उहाँ, कवि भाषा बोल्नुहुन्थ्यो। मजा लाग्छ मलाई। अनि यस्तै गरेर त्यहाँ उहाँसँग गर्दाखेरिको त्यो अनुभूति साह्रै चाहिँ तगडा छ। अहिले पनि सम्झन्छु कतिवटा घटनाहरू, त्यसको चाहिँ राम्रो घटनाहरू म सम्झन्छु। नराम्रो त मैले केही पनि भेटिनँ। अब काठमाडौँमा डेरा लिएर पढ्न थालेपछि त सबैसँग जाने भयो। सट्टैमा के अरे सिटी चरण दाई, यो काजी दाई भन्थ्यौँ हामीहरू। उहाँहरू पछि त हाम्रै घरमा यहाँ आएर बस्ने, खाने, पिउने, यताउति गर्ने, यो गर्ने। कवि गोष्ठी गर्थ्यौँ यहाँ चाहिँ। दत्तात्रेयमा पनि कवि गोष्ठी गऱ्यौँ। सबैलाई बोलाएको, बसमा राखेर ल्याएर उहाँहरूलाई चाहिँ त्यहाँ गरेको। अनि त्यस्तो खालको चाहिँमा सबै ठुल्ठुला चाहिँ कृष्णचन्द्र राई, अनि हृदयचन्द्र त श्रीकृष्ण बिरामी भइसकेका थियो, नभएको बेलामा बोलाउँथ्यौँ हामी, यहाँ टप दिन लगाउँथ्यौँ। यस्तो माहौलहरू थुप्रै चाहिँ यो थियो।
त्यो बेलाको साहित्यिक माहौलमै हुर्केका व्यक्ति हुन् तेजेश्वर बाबु ग्वाङ्ग। भक्तपुरमा हुने कवि गोष्ठीमा उनको संलग्नता बरोबर रहन्थ्यो भने साहित्यकारसँगको उनको निकट सम्बन्ध नेपाली साहित्यको उर्वर कालमा उनको पनि साहित्यसँगको साइनो गाँसिएको थियो। त्यस बेलाका साहित्यकारहरूका सृजनामा उनको मन रमायो र कता कता आफूभित्र पनि साहित्य रचनाको झिल्को सल्कियो। यसै बीचमा उनले विद्यालयमा अध्यापन पनि गर्न थाले। शिक्षा आर्जनका लागि विद्यालय नै नभएको त्यस समयमा भक्तपुर र सिन्धुपाल्चोकमा समेत शिक्षाको जग बसाउनमा उनको पनि केही योगदान रह्यो। अब स्कुलको संलग्नता त सबभन्दा पहिले यहाँ चाहिँ शान्ति भक्त स्कुल थियो यहाँ, त्यो पनि मिडल स्कुलसम्मकै हो, 7 क्लाससम्मकै हुन्थ्यो। अब त्यो चाहिँ बस गोपाल त्यो सिनेमा हल भएको त्यो चाहिँ माथि त्यहाँबाट एउटा चाहिँ त्यो ऊ छ बाटो छ कि अलिक स्लोप भएको, अनि त्यहाँ चाहिँ त्यसलाई टकोने भन्छ नेवारी भाषामा। टक भनेको यो चाहिँ यसो उकालो, अनि त्यो उकालोको चाहिँ मुनतिर चाहिँ त्यो स्कुल छ, अनि त्यो ठाउँको नाउँ नै त्यो टकोने भन्ने चाहिँ भयो। यो उकालोको मुनतिरको त्यहाँ चाहिँ त्यसमा मैले पनि पढाएँ। त्यहाँ 10 सालतिर पढाउन थालेँ। अनि त्यहाँ चाहिँ स्कुलमा पढाउँदाखेरि मेरो चाहिँ त्यो पढाउने काम चाहिँ पढ्ने र पढाउने काम दुवै चाहिँ त्यहाँबाट चाहिँ सुरु भयो। यस्तो भयो। अनि त्यसपछि चाहिँ म चाहिँ 13 सालमा फेरि ऐसेलु खर्क स्कुलको चाहिँ हेडमास्टर भएर त्यहाँ चाहिँ गएँ। र त्यो ऐसेलु खर्कमा सबभन्दा चाहिँ राम्रो एउटा मैले चाहिँ कुरा भेट्टाएँ, ऐतिहासिक कुरा, र त्यो सम्पदा नै हो देशको। त्यो हाम्रो भीमसेन थापाको चाहिँ उसको हत्यापछि, उसको चाहिँ मृत्युपछि उसको भाइ चाहिँ त्यो रणवीर सिंह थापा त्यहाँबाट चाहिँ त्यो छर्म भेषमा चाहिँ भेष बदलेर ऊ चाहिँ त्यहाँ भागेर गएछ, त्यहाँ बसेछ। अनि त्यो बसेपछि त्यहाँ एउटा चाहिँ ठुलो चाहिँ पहाड छ, जङ्गलै छ, ठुलो घना जङ्गल। अनि त्यसको भित्र एउटा चाहिँ त्यो उसबाट त्यो रहेछ गुफा। अनि त्यो गुफामा गएर उसले चाहिँ त्यहाँ बसेछ र उसको नामै चाहिँ त्यहाँ उसले स्वामी महाराज भनेर चाहिँ राख्यो। अब स्वामी महाराज भएपछि को अब रणवीर सिंह भीमसेनको भाइ भन्ने त त्यति बेला कसैलाई त्यत्रो थिएन, पछि मात्र यो चाहिँ सबैलाई थाहा हुन। त्यहाँ उसले बनाएको एउटा रणमुक्तेश्वर महादेवको मन्दिर छ, यहाँ पनि छ नि रणमुक्तेश्वर महादेवको। त्यहाँ राजा त्रिभुवनको शालिग भएको ठाउँ के भन्छ त्यसलाई काठमाडौँमा त्रिपुरेश्वरमा त्यो एउटा छ नि, त्यो चाहिँ त्यहाँ छ। अनि त्यहाँ त्यस्तै टाइपको त्यो त्यहाँ पनि सानो उसमा चाहिँ छ। अनि सटल थियो त्यो त्यहाँको पुजारीहरू बस्ने। अनि स्कुल त त्यसोमा पो पढाउनु पर्ने। अर्को चाहिँ 6 क्लाससम्म पढाउनलाई चाहिँ कोठै थिएन, केही थिएन। पानी पऱ्यो भने बिरादिनु पर्ने, हुरी लाग्यो भने पनि बिरादिनु पर्ने, घाम लाग्यो भने चाहिँ ओट लगाएर पढ्नु पर्ने। यस्तो खालको चाहिँ परिस्थिति थियो। केही समयको अध्यापन पश्चात विक्रम सम्वत 2017 सालमा तेजेश्वर बाबु ग्वाङ्ग नेपालको प्रशासन क्षेत्रमा प्रवेश गरे। उनको प्रशासकीय कार्य कुशल रह्यो। निजामती कर्मचारीबाटै उनी 2049 सालमा सेवानिवृत्त भए। पछि गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री कालमा गठित उच्च स्तरीय प्रशासन आयोगमा उनलाई बोलाइयो। पञ्चायत कालका राष्ट्र सेवक बहुदलमा समेत देशकै सेवा गरे उनले। कांग्रेस गभर्मेन्ट चाहिँ थियो बिपी कोइरालाको इलेक्सन पछिको कुरा। अनि त्यति बेला चाहिँ त्यो 17 साल आयो, फेरि पुसी गटे। त्यहाँबाट चाहिँ यो त्यो चाहिँ सबै क्याबिनेटै चाहिँ भङ्ग भयो, पार्लियामेन्ट भङ्ग भयो, के भयो, पार्टी ब्यान भयो। अनि त्यहाँबाट त्यो डिडिओहरू सबै अन्डरग्राउन्डमा गए, त्यहाँका मेम्बरहरू सबै। अनि म त कर्मचारी भएँ, म त जानु केही उचित पनि थिएन। तैपनि म माथि चाहिँ त्यो एउटा निगरानी चाहिँ खुब गर्न थालेको थियो। यो चाहिँ सम्झना छ। अब पछि त्यहाँबाट चाहिँ काम गर्दा गर्दै त्यो डिरेक्टर चाहिँ त्यहाँ एक दिन त्यो मिटिङमा बोलाएको थियो मेजिस्ट्रेटले। तारामान सिंह स्वार हुनुहुन्थ्यो त्यति बेला। उहाँले त्यो गर्दाखेरि अनि त्यहाँबाट चाहिँ मैले त्यो माइनेटहरू लेखेको भाषा, त्यो शैली, त्यसका चाहिँ अभिव्यक्तिहरू र अनि त्यहाँ मैले त्यो मिटिङमा बोलेका कुराहरूले त्यो डाइरेक्टरलाई चाहिँ ऊ भर्खर अमेरिकाबाट फर्केको। अनि त्यहाँबाट उसलाई चाहिँ इम्प्रेसन परेछ र उसले चाहिँ मलाई त केही भनेन,
तर मेजिस्ट्रेटलाई भनेको रहेछ यो मान्छे तपाईँले कहाँबाट पाउनुभयो मार्सा भनेर त्यो मेजिस्ट्रेटलाई मार्सा भनेर ऊ पहिले पनि ऊ पनि दरबार स्कुलको मास्टर थियो नि पछि शिक्षा विभागमा थियो त्यहाँबाट चाहिँ यतातिर आएको अनि त्यो सोध्यो मैले त ल्याएको होइन यो यहीँ थियो यो मान्छे यहीँ थियो यो केटा भनेर चाहिँ भने यो मान्छे एउटा मलाई देऊ भनेर उहाँले भनेको थियो भनेर मेजिस्ट्रेटले मलाई आफै अब तपाईँले हामीलाई माया मार्ने भयो त्यसो हो भनेर भन्नु किन माया मार्ने हजुरलाई मैले किन माया मार्ने भने अब मलाई थाहा छ तपाईँलाई अब बाजेले लान्छ बाजे भनेको टाढे भनेर तपाईँलाई यहाँ राख्दैन मगा राख्दैन तपाईँलाई लिएर जानुहुन्छ भनेर साथीले लिएर गयो त्यहाँ एपोइन्टमेन्ट थियो म काम गर्न थालेँ त्यहाँ पनि राम्रै इम्प्रेसन भयो बस्दा बस्दै त्यहीँबाट चाहिँ म पञ्चायत विकास मन्त्रालय पञ्चायत मन्त्रालय भयो यस्तै यस्तै त्यहाँ सबै ठाउँ काम गरेँ त्यो पनि त्यो पछि यो पञ्चायतको टाइममा 22 सालमा यो स्थानीय प्रशासन ऐन भन्ने अहिले पनि छ त्यो र सिडिओहरू चाहिँ अहिले पनि छन् र कति चाहिँ त्यति बेलाको त्यो चाहिँ नयाँ प्रावधानहरू त्यो अहिले पनि बाँकी छ कति त चाहिँ अब मिल्दैन। उनको साहित्यिक यात्रा त पहिलेदेखि नै सुरु भएको थियो जब साहित्यकारहरूको सङ्गतमा आइपुगेका थिए उनी। छिटपुट कविता र निबन्ध सृजना भएका थिए उनको साहित्यिक कलमबाट। निजामती सेवाबाट अवकाश पाएपछि अझ सशक्त भएर लेख रचना निबन्ध कविताले अझ बढी स्थान पाए उनको रचनामा। सबभन्दा पहिले चाहिँ के छ भनेदेखि धेरै हास्य व्यङ्गका निबन्धहरू लेखेका थिए अब कहाँ छ त्यो खोज्न पनि गाह्रो छ अहिले त अब त्यस कारणले त्यसपछि मैले हास्य व्यङ्गमा चाहिँ अलिक चाहिँ अरूलाई व्यङ्ग गरेपछि आफूलाई पनि त त्यसको चाहिँ रिबाउन्ड भएर आउँछ नि त्यो पनि भोगेँ मैले। अब यो साहित्यकारहरू त यहाँ खुबै चाहिँ आउँथ्यो अब यो चाहिँ ऊ हास्य व्यङ्ग पनि खुबले सबैले पढाउँथ्यो रुचाउँथ्यो तर अब कसैलाई चाहिँ लागेपछि त्यो चाहिँ सह्य हुँदो रहेनछ अब त्यस्तो खालको त्यो चाहिँ अनुभव गरेँ अनि पछि अब यसो गर्नुभन्दा त अब यो अर्कै खालको चाहिँ जीवन दर्शनहरूको बारेमा हाम्रो पूर्वीय सभ्यताको बारेमा यो गर्नुपर्छ भनेर गर्न थालेँ गर्दा गर्दै मलाई अब संस्कृतिमा चाहिँ लाग्नुपर्छ भनेर मैले चाहिँ संस्कृतिको चाहिँ पक्ष लिएर चाहिँ लेख्न थालेँ र लेख्दाखेरि पनि मैले चाहिँ के गरेँ भनेदेखि अब लामो लामो वाक्यहरू विन्यास गर्थ्यो त्यो मलाई मन परेन यसले गर्दाखेरि के हुन्छ त्यो पुरानो टमसुके भाषा चाहिँ हुन्थ्यो त्यो लामो लामो सेन्टेन्सहरू यत्रो प्याराग्राफ हो एउटा त्यो चाहिँ ठिक लागेन मलाई अनि त्यहाँबाट चाहिँ छोटो गर्ने अनि त्यो चाहिँ 4-5 शब्दको अथवा 20 शब्दकै पनि एउटा सेन्टेन्स जस्तो गरेर मैले प्रयोग गर्न थालेँ त्यो चाहिँ सबैले मन पराएको छ अहिले धेरैले त्यस्तो गर्न थालिरहेको छ मलाई त्यसमा चाहिँ सन्तोष छ। तेजेश्वर बाबु ग्वाङ्गका लेखहरूले नेपालको संस्कृति बोलेका छन्। संस्कृति मात्र होइन त्यहाँभित्रको दर्शन बोलेका हुन्छन् पूर्वीय सभ्यताको सत्यता बोलेका हुन्छन्। संस्कृतिको अन्धानुकरण होइन त्यसलाई अँगाल्नु पछाडिको कारण समेतलाई पहिचान गर्न खोज्नु र सर्वसाधारणलाई आफ्ना लेख मार्फत अवगत गराउनु उनको लेखकीय विशेषता हो। उनी त्यसै त संस्कृतिको भरिपूर्ण सहर भक्तपुरमा बसोबास गरेका र त्यसमा पनि त्यहाँको कला साहित्यको अध्ययन अनुसन्धान गरी अरूलाई बुझाउने सामर्थ्य राख्नु यो त साँचो अर्थमा स्वाभिमानको मूर्त रूप न हो। कवि तेजेश्वर बाबुमा अनुभूति कल्पना भावना संवेदना र विचारका साथै चिन्तन र अध्ययनशीलताको समवेत समन्वय छ। त्यसैले त उनका कवितामा सातै रङ्गको इन्द्रणी जगमगाएको देखिन्छ। आफ्नै जन्मभूमिको गौरव गाथामा स्वाभिमानको उत्कृष्ट अनुभूति उनको विशेषता हो। मेरो जन्मस्थल अति अति प्राचीन, मेरो भक्तपुर गौरवशाली महान। तेजेश्वर बाबु ग्वाङ्ग एक सांस्कृतिक विषयका सृजनशील निबन्धकार व्यक्ति हुन्। उनका निबन्धले जीवन र संस्कृतिको सम्बन्ध र सामिप्यतालाई उजागर पार्छन्। समयको स्वरलाई समात्ने उनी उनका रचनाले संस्कृतिका बहुआयामिक पक्षलाई प्रस्फुटन गरिदिन्छन् आम पाठकमा।
जति गाम्भीर्यता र वजन उनका निबन्धमा भेटिन्छ उति नै रस र संवेदना उनका कवितामा। त्यसैले त जीवनको अधिकांश समय निबन्ध रचना र कविताको सृजनामै बितेको छ उनको। जीवन, संस्कृति र दर्शनको चिन्तनमै अधिकांश समय बितेको छ। जीवन संस्कृति हो, संस्कृति नै जीवन हो। यो सबै भोग कहाँ हुन्छ? कसले भोग्छ? यो जीवनले भोग्छ। कसले यो भोगाइको कुराहरूको चाहिँ यसो इन्टरप्रिटेसन गर्छ? जीवनले गर्दछ। यो स्वर पनि जीवन हो, यो चिन्तन पनि जीवन हो र चिन्तनभित्र चाहिँ संस्कृति छ। जीवनले चाहिँ भोगेका सबै चाहिँ यो भोगाइहरू संस्कृति बनेर आउँछ, संस्कार बन्छ। संस्कारबाट चाहिँ अनि त्यो चाहिँ संस्कृतिको चाहिँ निर्माण हुन्छ, संस्कृति चाहिँ बस्छ। अब यो यति संस्कृति चाहिँ बनिसकेपछि अब यसको एउटा चाहिँ अर्को पाटो छ। अहिले मैले यो गरेको है, यो मैले पढाएको थिइनँ यस्तो खालको। अब अहिले चाहिँ के छ भनेदेखि मलाई आफैले चाहिँ त्यो भन्नु पर्दाखेरि आफ्नै मनभित्रबाट एउटा चाहिँ त्यो नयाँ तरानाहरू चाहिँ निस्किराखेको छ। त्यो के हो? संस्कृतिको चाहिँ दुईवटा पाटो छ। एउटा चाहिँ ट्रेडिसनल चाहिँ त्यो प्याटर्न, ट्रेडिसन बााउन्ड है, र त्यो चाहिँ त्यो ट्रेडिसन बााउन्डनेस भनेको अन्धविश्वास, आँखा चिम्लेर गर्ने के हो अर्थ केही पनि थाहा छैन, ल भगीरथ प्रयत्न भनेर भन्यो, त्यसको अर्थ न भर्छ गोविन्द गाई भने जस्तै भयो। अब त्यो मात्रै होइन, कल्चरल डाइनामिजम हुन्छ। कल्चर चाहिँ के छ भनेदेखि आफ्नो समयअनुसार आफ्नो विवेक चिन्तन र आफ्नो ब्रह्म विवेकले चाहिँ जे कुरा चाहिँ बताउँछ त्यो अनुसार त्यो संस्कृति चाहिँ परिवर्तन हुन्छ भन्ने चाहिँ खालको हुन्छ। अब त्यस कारणले ट्रेडिसनल प्याटर्न चाहिँ संस्कृतिको एउटा, अर्को चाहिँ कल्चरल डाइनामिजम। यो डाइनामिजम भनेको त यो डाइनामिक कुरा भएन र, यो के एटम बम लिएर अथवा गोली लिएर बारुद लिएर विद्रोह गर्नुपर्छ? चिन्तनको विद्रोह हो नि यो। यसरी चाहिँ यो इन्टरप्रिटेसनको कुरा हो नि। यो गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ अहिले नयाँ पिँढीको मान्छेहरूलाई हाम्रा चाहिँ के छ पूर्वीय दर्शन, पूर्वीय यो चाहिँ शास्त्र, पूर्वीय यिनीहरूको चाहिँ अध्ययन गराउनु पर्दछ। वास्तवमा सिङ्गो नेपालको साहित्य क्षेत्रमा एक विशेष स्थान राखेका साहित्यकार हुन् तेजेश्वर बाबु गुरुङ। उनको साहित्यिक यात्राले एक मौलिक स्थान र पहिचान कायम गरेको छ। आम पाठकमाझ एक विशिष्ट स्थान स्थापित गरेको छ, सम्मानित बनेको छ। उनको साहित्यिक आयाम देशलाई माया गर्ने देशभक्त हुन् उनी। नेपाल त नेपाल जस्तै देश हो नि। नेपाल त्यस्तो देश हो जस्तो हामी छौँ। हाम्रो चाहिँ के छ नेपाल प्रतिको श्रद्धा भाव र यसको चाहिँ अनुराग चाहिँ कतिको चाहिँ गहन छ, कतिको चाहिँ है कर्मठ र चाहिँ यो सलिड छ भन्ने खालको कुरा चाहिँ हामीले भन्नु पर्दछ। नेपाललाई गाली गर्ने ठाउँै छैन। नेपाल त हाम्रो मातृभूमि हो नि, जन्मभूमि हो नि। चाहे उसमा चाहिँ बझाङमा होस्, चाहे चाहिँ बाजुरामा होस्, चाहे चाहिँ नेपालगञ्जमा होस्, चाहे ताप्लेजुङमा होस्, चाहे झापामा होस्, जहाँसुकै होस् नि, नेपाल नेपालै हो, भक्तपुरै हो भन्नु पनि पर्दैन। म पो जन्मेँ यहाँ, तपाईँ त चाहिँ बझाङमा जन्मनु भयो। त्यस कारणले यस्ता खालका कुराहरूले चाहिँ गर्दाखेरि यो हाम्रो देशलाई चाहिँ सम्मान गर्न जान्नु पर्दछ हामीले। त्यो देशको सम्मान गर्दाखेरि यो संस्कृतिको चाहिँ सम्मान हुन्छ। मूर्त बेथाका अव्यक्त कथा कोर्दै किरमिर अमूर्त भित्तामा अलि झोक्रिए चाहिँ, अलि ठुस्के चाहिँ, अलिक हुर्के चाहिँ, युगलाई हाँक दिएर मौन उभिएकी छोरी देख्दा युग नै विद्रोहको इतिहास कोरिरहे चाहिँ लाग्छ। देश पढ्ने, संस्कृति पढ्ने, बुझ्ने र बुझाउने अनि आफ्नै अस्तित्वमा रमाउने साहित्यकार हुन् तेजेश्वर बाबु गुरुङ। उनको जीवनले समाजलाई सिकाएको छ, संस्कृतिलाई वैज्ञानिक रूप दिएर जीवित बनाएको छ। सेवा र सृजनामा समर्पित उनको जीवन आम मानिसका लागि रूपान्तरणको एउटा बलियो आधार बनेको छ। हवस् त, कार्यक्रम रूपान्तरण आजलाई यति नै। अर्को साता रूपान्तरणका अर्का पात्रलाई लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।